नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि हामी मार्केट समरी र टेक्निकल पार्टहरूको एनालाइसिस गर्नेछौँ, साथै सेक्टर वाइज एनालाइसिसमा आज हामीले होटल एन्ड टुरिज्म सेक्टरको एनालाइसिस गर्नेछौँ। के छ त भिडियोको अवस्था हामी हेर्छौँ। बजार आज हेर्न सक्नुहुन्छ 4,81,00,00,000 कारोबार रकमको कुरा गर्दा केही कमी अवश्य पनि भएको हो। बजार घट्दै गर्दा कारोबार रकम अलि बढी र बढ्दै गर्दा कारोबार रकम कम हुनु त्यो चाहिँ अलिकति नेगेटिभ मान्न सकिन्छ। तथापि फेस्टिभल मोड चाहिँ चलिरहेको छ, यो फेस्टिभल मोडमा बजारमा केही पैसा कम हुने त्यो चाहिँ स्वाभाविक पनि हो। आज 2519.57 बिन्दुमा पुगेर बजार रोकिएको छ, झन्नै 49.18 बिन्दुले आज बजार बढेको छ। हिजोको भन्दा कम, हिजो घट्दै गर्दा भन्दा आज बढ्दाखेरि अलिकति कम घटाइ हो बढाइ हो, तथापि एउटा राम्रो बााउन्स चाहिँ लिएको छ। अब यो बााउन्सले मार्केटलाई के, अब हामीलाई दसैँ बोनस अथवा दसैँ भत्ताको लागि मार्केट बढेको हो त, एउटा राम्रो दसैँ मनाउने अवसर दिन खोजेको हो त, त्यो बारेमा मैले टेक्निकल पार्टमा पनि चर्चा गर्नेछु। आज 223 कम्पनीले कमायो भने 18 कम्पनीले मात्र गुमाएका छन्, 3 कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। टप गेनरमा हेर्नुहुन्छ भने WNLB 10% कमाएको छ भने न्यादी पनि 10%, UNLB 10%, SMJC 10%, TSHL 10%, त्यसै गरी MMKJL 9.54%, KBSH 8.39%, ANLB 8%, SPDL 7.78%, RURU 7.40%ले कमाएको छ भन्ने कुरा देखिन्छ। भने टप लुजरमा यदि हेर्नुहुन्छ भने HHL 6.36%, SLBBL 6.19%, GIBS1 5.11%, NICAD 8586 4.36% र CMF1 3.32%ले गुमाएको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। अब सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनमा तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्किङ झन्डै 2% हारारीमा कमाएको छ भने डेभलपमेन्ट ब्याङ्क झन्डै 3% हारारीमा कमाएको छ, फाइनेन्स झन्डै 4% हारारीमा कमाएको छ भने होटल एन्ड टुरिज्म 3.5%ले कमाएको छ, हाइड्रो पावर 2.6%ले कमाएको छ भने इन्भेस्टमेन्ट 1.5 छ र लाइफ इन्सुरेन्स 1.91%ले कमाएको छ, त्यसै गरी म्यानुफ्याक्चरिङ 1.44, माइक्रो फाइनेन्स 1.49%ले कमाएको छ भने म्युचुअल फन्ड 0 अङ्कले नेगेटिभ भएको छ, नन लाइफ झन्डै 1.5%, अदर इन्डेक्स झन्डै 1.75%, ट्रेडिङ इन्डेक्स 1.68%ले कमाएको छ भन्ने कुरा देखिन्छ। प्रायः सब इन्डेक्सहरू बढेका छन्। र यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पार्टमा लाग्छौँ। टेक्निकल पार्टमा लाग्नुभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकट यदि चाहनुहुन्छ भने कृपया अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यहाँ मेसेज पनि गर्न सक्नुहुन्छ है त। र अब चाहिँ मैले टेक्निकल पार्टमा जान्छु। एक मिनटको क्यान्डल हेऱ्यो भने आजको बजारलाई जुन तरिकाले हेर्न सकिन्छ, एउटा मार्केटमा हायर हाई बनाउँदै मास्तिर गइरहेको थियो भन्ने कुरा देखिन्छ र अन्तिमसम्म पनि लगभग नयाँ हाई बनाएरै आजको इन्टरडे हाई बनाएरै मार्केट क्लोज भएको छ। एकदमै पोजिटिभ सिग्नलको रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ। त्यसै गरी 1 आवर टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने 1 आवर टाइम फ्रेमले के देखाउँछ त भनेर पनि म केही जानकारी गराउन चाहन्छु। मार्केटले 1 आवर टाइम फ्रेममा यदि हेर्नुहुन्छ भने मार्केट तलबाट माथि जाँदै गर्दाखेरि आजको 4 क्यान्डल हेर्न सक्नुहुन्छ, 3 पोजिटिभ, एउटा इन्डिसिजन हामी देख्न सक्छौँ। र यसरी मार्केट माथि गइरहँदाखेरि चाहिँ अब बजारले के होला भनेर एउटा एक्सपेक्टेसन राख्न चाहिँ पर्ने हुन्छ मार्केटको पोजिटिभ यात्राको बारेमा। र तथापि मार्केट यसरी माथि जाँदै गर्दाखेरि अलिकति राम्रो भोलमाको भए अझ राम्रो हुन्थ्यो भन्न चाहिँ सकिन्छ। र यहाँनिर हामीले हेर्नुपर्ने कुराहरू, मार्केटले बााउन्स लिँदै गर्दाखेरि योभन्दा माथिको रेसिस्टेन्ट जोनलाई वाच गर्नुपर्ने हुन्छ। रेसिस्टेन्ट जोन भनेको यो आसपासको एरिया हो, 2560 आसपासमा। यदि यो रेसिस्टेन्ट ब्रेक गरेर माथि जान्छ भने केही हदसम्म पोजिटिभ मुभ चाहिँ अझ पनि आउन सक्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अब यो मार्केटको यो बटम यसलाई यदि मानियो भने योभन्दा पहिला पनि यो एरियातिर हेर्न सक्नुहुन्छ, जुलाई महिनामा यो एरियातिर केही रियाक्ट गरेको ठाउँ भएको कारणले गर्दा ठ्याक्कै त्यही एरियामा चाहिँ रियाक्ट गर्न चाहिँ आइपुगेको छ भन्ने कुरा चाहिँ मार्केटले देखाएको छ। त्यो चाहिँ मैले देखाउने होइन, मार्केटले देखाउने कुरो, किन भन्दा
यो एरियामा हेर्नुभयो भने ठ्याक्कै एउटा लो बनाएको छ, त्यस्तै लो चाहिँ यहाँनिर पनि बनाएको छ भन्ने कुरा देखिन्छ। त्यो आधारमा मार्केटमा भोल्युम घट्दै गए पनि मार्केटमा झिनो आशा चाहिँ देखाएको छ। तर यसरी मार्केट बढ्दै गर्दाखेरि अब हौसिएर किन्ने भन्दा पनि अहिले चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा यदि भन्नुहुन्छ भने म भइदिएँ भने चाहिँ यसमा चाहिँ एभरेजिङको स्ट्राटेजी चाहिँ अप्नाउँछु भन्ने कुरा हो। नयाँ स्टक बाई भन्दा पनि एभरेजिङ गर्दाखेरि के हुन्छ भने आफ्नो जुन तलको डब्लुसिसी छ तिनीहरूमा धेरै घटेका स्टकहरूमा डब्लुसिसी घटाउनको लागि चाहिँ एभरेजिङले मद्दत गर्ने हुन्छ, जसले गर्दा आगामी दिनमा मार्केट माथि जाँदै गर्दाखेरि चाँडो तपाईँको लस रिकभर भएर प्रफिट दिन थाल्ने सम्भावना चाहिँ बढ्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त। र यहाँनिर अर्को कुरा, अब म आवर्लीबाट डेली टाइम फ्रेममा जान्छु। डेली टाइम फ्रेमको अवस्था पनि हामी हेरिहालौँ। डेली टाइम फ्रेमको अवस्था पनि हेर्नुहुन्छ भने आजको क्यान्डल जुन हिजोको जुन क्यान्डल छ त्यो क्यान्डलभन्दा भित्र छ। यो एक किसिमको बुलिस हरामी सिग्नल चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ बुझिन्छ। तर टिपिकल्ली क्यारेक्टर हेरियो भने बुलिस हरामी एउटा पोजिटिभ सिग्नल हो, तथापि यो क्यान्डल अलिकति सानो भइदिएको भए अझ पनि केही प्रभावकारी हुन्थ्यो। तथापि यसलाई पनि हामीले बुलिस हरामी मान्ने हो भने किन भन्दा यो भित्रै हराएको क्यान्डल हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यो चाहिँ पोजिटिभ एस्पेक्टबाट राख्नुपर्ने हुन्छ। र अब यसरी पोजिटिभ एस्पेक्टबाट हेर्दाखेरि आजको लो 2446 जुन लोलाई यदि ब्रेक गरेर तलतिर अझै जान्छ भने यो जुन रियाक्ट गरेको ठाउँ थियो त्यसलाई पनि ब्रेक गरेर तलतिर आउँछ र मार्केट अझ पनि तल आउन सक्छ भन्ने कुरा बुझ्नु पऱ्यो भने जुन हिजोको क्यान्डलको हाई जुन छ, हिजोको क्यान्डलको हाईलाई यदि हेर्नुहुन्छ भने 2450 लेभल आसपास छ, त्यसलाई ब्रेक गरेर भोलिको दिनमा माथि र क्लोज दिन्छ भने चाहिँ अलिकति पोजिटिभ मुभ चाहिँ आउन सक्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। सबैभन्दा पहिला चाहिँ अब यो नयाँ हाई बनाउँछ कि अथवा लोअर हाई नै हो भन्ने कुरा हो होइन। नयाँ हाई बनाउनै बनाउँदाखेरि चाहिँ यसले राम्रो सिग्नल क्रिएट गर्छ भने, यदि लोअर हाई नै हो भने त्यो लोअर हाईले चाहिँ फेरि यतातिर यो जुन हाई छ यो हाईलाई ब्रेक गर्न सक्दैन, फेरि पनि यसको यात्रा चाहिँ लगभग 2580-90 लेभलमा मात्र भएर फेरि तल आउँछ कि त्यो चाहिँ हेर्न बाँकी छ। भनेपछि एटलिस्ट अघिल्लो हाईलाई ब्रेक गर्यो भने र नयाँ हायर हाई बनाउँदै गयो भने मात्रै मार्केटको यात्रा चाहिँ अझ सहज हुनसक्छ भन्ने कुरा चाहिँ मार्केटले देखाउँछ। त्यो लेभल भनेको चाहिँ 2645 लेभल हुनसक्छ भनेर मैले हरेक भिडियोमा बताउँदै आएको छु। र अर्कोतर्फ मार्केटमा पोजिटिभ सेन्टिमेन्ट आउँदै गर्दाखेरि मैले यहाँदेखि एउटा फिबोनाचीको रिट्रेसमेन्ट यदि तान्ने हो भने 0.23 लेभल ब्रेक गर्नुपर्ने हुन्छ, जुन 2585 छ। 2585 लेभललाई ब्रेक गरेर तलतिर आउँदाखेरि, ब्रेक गरेर मासतिर जाँदाखेरि पोजिटिभ सेन्टिमेन्ट हामी देख्न सक्छौँ भने, मैले अस्तिदेखि नै भनेको थिएँ यदि यसलाई एबिसी मान्ने हो भने एजकल टु सीको लेभल भनेको यो लेभल चाहिँ कहाँ हुन आउँछ त यो लेभलमा एउटा रियाक्ट चाहिँ भेटिएको छ। फेरि पनि यदि मार्केटले यो लेभलभन्दा तलतिर चाहिँ क्लोजिङ देखाउँछ भने 1.16 पनि आउन सक्ने सम्भावना हुन्छ भनेर हामीले अवश्य पनि बुझ्नु पऱ्यो। त्यही भएर मार्केटमा चाहिँ दुवैतर्फ सोच्नुपर्ने हुन्छ। यदि तपाईँ एक्टिभ ट्रेडर हो भने, ट्रेडर बन्न चाहनुहुन्छ भने रेगुलर मार्केटलाई वाच गर्नुपर्ने हुन्छ, ती मार्केटका हरेक क्यान्डलहरूलाई रिड गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ, त्यसको क्यारेक्टर बुझ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले हामीसँग बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङमा पनि जोइन हुन सक्नुहुन्छ। साथै तपाईँलाई अब स्टक वाइज सजेसन चाहिन्छ भने तपाईँसँग भएको स्टकको एनालाइसिसको लागि तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन चाहिँ सक्नुहुन्छ है त। अब इन्डिकेटरको कुरा गर्ने हो भने इन्डिकेटरको अवस्था के छ त भनेर पनि हामी हेरिहाल्छौँ। इन्डिकेटरको अवस्थामा जुन मुभिङ एभरेज छ, मुभिङ एभरेजभन्दा तलै छ अहिले। आरएसआईको कुरा गर्नुहुन्छ भने 40 लेभलमा रेसिस्टेन्ट लिन्छ कि लिँदैन त्यो हेर्न बाँकी छ। एमएसिडीको हिस्टोग्राम हेर्नुहुन्छ भने लगातार घट्दो क्रममै हामी देख्न सक्छौँ। एमएसिडीको हिस्टोग्राम यसरी यदि हेर्नुहुन्छ भने घट्दो क्रममै छ भनेर चाहिँ देखिन्छ होइन। एमएसिडीको हिस्टोग्राम चाहिँ घट्दो क्रममै छ भनेर देखिन्छ। तथापि मार्केटले कस्तो मुभ लिन्छ त्यो पनि हेर्न बाँकी नै छ। यसलाई यदि आवर्ली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने आवर्ली टाइम फ्रेममा सानो झिनो आशा के देख्न सकिन्छ भने मार्केटमा एउटा पोजिटिभ क्रसओभर चाहिँ आएको छ भन्ने कुरा चाहिँ देखिन्छ। यो पोजिटिभ क्रसओभर कति समय टिक्छ त्यो पनि हेर्न बाँकी नै छ है त।
भने अर्कोतर्फ इन्डिकेटरकै कुरा गर्ने हो भने हिजो मात्र जुन बोलिङ्गर ब्यान्डको लोअर ब्यान्ड थियो त्यसलाई ब्रेकआउट दिएको थियो मार्केटले, र त्यो ब्रेकआउट पछाडि आज केही बााउन्स भएको छ भनेपछि एटलिस्ट पनि यदि यो बााउन्सले 2660 को लेभलसम्म जान्छ भने त्यसलाई हामीले पोजिटिभ मान्नुपर्ने हुन्छ। त्यसै गरी स्टोकास्टिक पनि हेर्नुहुन्छ भने आज पोजिटिभ भइसकेको अवस्था छ भन्ने कुरा चाहिँ बुझियो। आजको बढाइमा एउटै कुराको कमी रह्यो, त्यो चाहिँ भोलुमको हो। यदि भोलुम पनि राम्रो आइदिएको भए केही सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुन सक्थ्यो भन्ने कुरा हो। तथापि यो फेस्टिभल सेन्टिमेन्ट चाहिँ क्रिएट भएको हुनसक्छ, त्यो कारणले गर्दा बजारमा पैसा पुरा नआएको पनि हुनसक्छ भनेर चित्त बुझाउन चाहिँ पर्ने हुन्छ है त। अब अर्को तर्फ यदि इचिमोको क्लाउडको अवस्था हेर्नुहुन्छ भने क्लाउडलाई रिटेस्ट गर्न आएको हो कि भनेर एउटा डराउनु पर्ने ठाउँ चाहिँ यहाँनेरि छ। कतै यो क्लाउडलाई हिजो ब्रेक दिएको थियो तलतिर होइन, त्यो ब्रेक दिइसकेपछि अब आज चाहिँ रिट्रेस्टलाई आएर मार्केट फर्कन्छ कि भनेर एउटा हेर्न सक्ने ठाउँ चाहिँ यहाँनेरि रह्यो। तथापि हामीले हेर्ने लेभल भनेको अब 2448 सपोर्ट जोनलाई वाच गर्न सक्छौँ भन्ने कुरा हो। मार्केट डाउन ट्रेन्डमा हुँदा एउटा हरियो क्यान्डल बन्नु स्वाभाविक पनि हो। मार्केट लगभग यहाँदेखि तल आउँदै गर्दाखेरि जम्मा 3 हरियो क्यान्डल बनेको छन्। यो 3 हरियो क्यान्डललाई हामीलाई फुर्काउने भन्दा पनि यसले त अझ प्यानिक गराउन सक्छ। किन भन्दा मार्केट 23 बार 38 दिन लगाएर तल झर्दै गर्दा जम्मा 3 दिन हरियो क्यान्डल बनेको छ। त्यो 3 दिन हरियो क्यान्डल बन्दैमा आजको पनि हरियो क्यान्डल बन्दैमा हामी मख पर्ने भन्ने त हुँदैन। तर अब यो कन्टिन्युएसन हुन्छ कि हुँदैन, अब भोलि पर्सि पनि यो हरियो बन्छ कि बन्दैन भन्नेमा पनि मार्केट केही लेभलमा डिपेन्ड हुने भएको कारणले गर्दा एक दिनको बढाइ भनेको अब के त्यो के को न्यानो भने जस्तो पनि हुनसक्छ होइन। त्यही भएर एक दिनकै बढाइमा हामी ढुक्क हुनुपर्ने अवस्था चाहिँ मार्केटमा छैन भन्ने कुरा देखिन्छ है त। नेप्सेमा अहिले धेरै कुरा गरेँ मैले, होटेल एन्ड टुरिज्म सेक्टरमा म गइ नै हाल्छु। होटेल एन्ड टुरिज्म सेक्टरको के छ त अवस्था भनेर मैले होटेलको एनालाइसिस गर्नको लागि भनेको थिएँ। होटेलको यदि कुरा गर्नुहुन्छ भने बजार आज राम्रैसँग बााउन्स भएको छ, र मार्केटको यदि अवस्था हेर्नुहुन्छ भने अलिकति बुलिस मरुबोजु क्यान्डल, यसलाई अझ मैले जुम गरेर हेर्छु बुलिस मरुबोजु आज हो कि होइन भनेर हेर्ने हो भने यो आजको लो लगभग यसलाई हामीले यो क्यान्डलको यदि ओपन भनेको यसको ओपन भनेको 5988, यसको क्लोज भनेको 5988, 5900 ओपन भनेको 5988.62, 5988.62 लगभग सेम लेभलमा छ। भनेपछि एउटा बुलिस मारुबुजु क्यान्डल चाहिँ फर्म भएको छ, बुलिस मारुबुजु क्यान्डल। साथै यसमा एउटा लेभलमा तपाईँले बुलिस इङ्गल्फिङ पनि देखिएको छ। यो दुईवटा जुन लेभल छ, अब यो कुन लेभलमा आएर रिएक्ट गर्यो भन्ने कुरा पनि हो। यदि मार्केट यो एरिया हेर्नुहुन्छ भने यो एरिया लामो समयदेखि यहाँ यो लेभलमा रेसिस्टेन्ट बसेर यो लेभलबाट बााउन्स भएको चाहिँ छ। एउटा राम्रो क्यान्डल फर्म भएको छ। यदि हामीले होटल एन्ड टुरिज्म छ भने केही समय होल्ड गर्न सक्छौँ। एटलिस्ट यसको लो भनेको 5868 लेभललाई ब्रेक नगर्दासम्म चाहिँ हामी होल्ड गर्न चाहिँ सक्छौँ, र यही लेभललाई स्टप लस मानेर केही लेभलमा हामी बाई गर्न पनि सक्छौँ भन्ने कुरा चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा देखिएको छ। आज राम्रो क्यान्डल फर्म भएको छ। भोलुमको कुरा गर्नुहुन्छ भने भोलुम पनि हिजोको भन्दा केही बढी नै छ भन्ने कुरा चाहिँ देखिन्छ। अरू इन्डिकेटरको कुरा गर्नुपर्दा अरू इन्डिकेटरहरूले पोजिटिभै देखाउने बेला चाहिँ भइसकेको छैन। तथापि मार्केटको प्राइस एक्सनबाट हेर्नुहुन्छ भने त्यसलाई केही पोजिटिभ चाहिँ हामी बुझ्न सक्छौँ, र यो ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइनलाई ब्रेक गरिदियो भने अझ पनि यसले लामो यात्रा चाहिँ तय गर्न सक्छ भन्ने कुरा हो। त्योभन्दा पहिला यो अर्को भित्री ट्रेन्ड लाइन छ, यसलाई पनि ब्रेक गर्न चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। आजको लागि भने मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै तपाईँसँगको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।